हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा। आजकल नेपाली मार्केटमा निकै ब्रान्ड्सहरूले कमब्याक गरिरहेका छन्। हामीले अस्ति भर्खरै मात्र अनर फोन्सको बारेमा भिडियो बनाएका थियौँ र आज पनि म त्यस्तै अर्को ब्रान्डको बारेमा कुरा गर्नेछु जसको नाम त तपाईँले तल टाइटलबाट र यहाँ फोनको बट्टाहरूबाट नै थाहा पाइसक्नुभयो होला। टेक्निकली मोटोरोला चाहिँ नेपाली मार्केटमा पहिलेदेखि नै छ। 1.5 वर्ष अगाडिदेखि मोटोरोलाले नेपाली मार्केटमा आफ्नो बजेट ई सिरिज फोन्सहरू लन्च गरिरहेको छ। इन्टरनेसनली चाहिँ मोटोरोलाको 2022 लाइनअपको जी सिरिज जुन चाहिँ एउटा मिड रेन्ज सिरिज हो र एच सिरिज जुन चाहिँ एउटा प्रिमियम सिरिज हो, ती फोन्सहरूले चाहिँ निकै राम्रो रेस्पोन्स पाइरहेका छन्। अनफर्चुनेटली जी सिरिज र एच सिरिज फोन्सहरू चाहिँ नेपाली मार्केटमा अहिलेसम्म लन्च भएको छैन। तर फाइनली कल मोबिलिटी जो चाहिँ मोटोरोला फोन्सहरूको अफिसियल डिस्ट्रिब्युटर हो नेपाली मार्केटको लागि, उहाँहरूले चाहिँ मोटोरोलाको जी सिरिज फोन्सहरू फाइनली नेपालमा लन्च गर्ने हुनुभएको छ। तर ती डिभाइसेसहरूको जानकारी दिनु अघि अलिकति मोटोरोलाको हिस्ट्री भनिदिइहाल्छु है त म। ब्याक इन 2013 र 2014 मोटोरोला फोन्स वर इमेन्सली पपुलर, स्पेसली उनीहरूको जी र एक्स सिरिजले चाहिँ हुन्छ नि एकदमै राम्रो स्पेक्स एट बेस्ट प्राइस प्रोभाइड गर्थ्यो। एन्ड द्याट वाज बिफोर Xiaomiको Realme Note सिरिज। आई रिमेम्बर द भेरी फर्स्ट मोटो जी अनि मोटो एक्स स्टाइल जस्तो फोन्सहरू जुन चाहिँ इन्डिया जस्तो मार्केटमा फ्लिपकार्टबाट एक्सक्लुजिभली लन्च भएको थियो एन्ड दे वर क्वाइट सक्सेसफुल। मोटोरोला फोनको अब मेन सेलिङ पोइन्ट भनेको चाहिँ त्यसमा हुने क्लिन युजर एक्सपिरियन्स र भ्याल्यु फर मनी स्पेक्स थिए। तर ठ्याक्क 2014 तिर चाहिँ लेनोभोले मोटोरोलालाई बाई आउट गर्यो र त्यसपछि ड्यू टु मेनी रिजन्स मोटोरोला ब्रान्डको चार्म चाहिँ घटेर गयो। र त्यही टाइममा चाइनिज ब्रान्ड्सहरू जस्तै Xiaomi, Huawei, ओप्पो अनि भिभोले पनि स्मार्टफोन मार्केटमा एन्ट्री गरे विथ आइदर हेभी मार्केटिङ ओर अग्रेसिभ प्राइसिङ र द्याट अफेक्टेड मोटोरोला टु अ ग्रेट एक्सटेन्ट। इन एनी केस अहिले भने चाहिँ मोटोरोलाले आफ्नो स्ट्राटेजी चेन्ज गरेको देखिन्छ र दे आर मेकिङ अ कमब्याक। यहाँ तपाईँले 2022 को लेटेस्ट जी सिरिज र एच सिरिज हेर्नुहुन्छ भने ती चाहिँ निकै राम्रो स्मार्टफोन लाइनअप्सहरू हुन् विथ गुड प्राइस र ग्रेट न्युज चाहिँ नेपालमा पनि मोटोरोलाले आफ्नो जी सिरिजहरू चाहिँ जुलाई र अगस्तमा विभिन्न प्राइस रेन्ज अन्तर्गत फोन्सहरू ल्याउने भएको छ। नेपालमा चाहिँ मोटोरोलाले फर्स्ट फेजमा 4वटा जी सिरिज स्मार्टफोन्सहरू लन्च गर्दैछ। मेनली बजेट सेगमेन्टमा चाहिँ मोटो G22 र मोटो G31 छन्। यी स्मार्टफोन्सहरू चाहिँ बिलो 25,000 को प्राइस रेन्जमा लन्च हुनेछन् र यही प्राइस रेन्जसँग कम्पेटेटिभ प्राइसेस र स्पेक्स चाहिँ तपाईँहरूले यी फोन्सबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी मिड रेन्ज प्राइस सेगमेन्टमा चाहिँ मोटो G52 र मोटो G82 लन्च हुँदैछ। यी सबै लन्च हुन लागेको डिभाइसेसहरूमध्ये आई एम पर्टिकुलरली एक्साइटेड फर द मोटो G52 किनभने यो चाहिँ एकदमै भ्याल्यु फर मनी डिभाइस हो जस्तो लाग्छ मलाई चाहिँ। र नेपाली मार्केटको लागि चाहिँ सुहाउँछ पनि। यो फोन चाहिँ त्यही 30,000 को प्राइस रेन्जमा आउँछ एन्ड इट विल कम्पिट विथ द Redmi Note 11S र Realme 9 जुन चाहिँ अहिले निकै पपुलर मिड रेन्ज स्मार्टफोन्सहरू हुन्। मैले मोटो G52 को रिभ्यू चाहिँ हाम्रो इङ्ग्लिस च्यानलमा गरिसकेको छु। यो फोनले चाहिँ रियलमी र रेडमीसँग निकै राम्रोसँग कम्पिट गर्छ। हेर्दाखेरि पनि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यसको डिजाइन एकदमै प्रिमियम छ। इट इज पावर्ड बाई द सेम स्न्यापड्रागन 680 चिपसेट अनि द स्क्रिन इज अल्सो क्वाइट गुड फर द प्राइस र ब्याट्री लाइफ पनि राम्रै भएको मैले पाएको छु। तर मोटो G52 को मेन प्लस पोइन्ट भनेको चाहिँ यसको स्टक एन्ड्रोइड एक्सपिरियन्स हो जुन चाहिँ यो प्राइस रेन्जमा कुनै पनि ब्रान्डले अफर गर्दैन। You get a very clean experience with this phone अनि अरू फोन्सहरू जस्तै ब्लोटवेयर र क्लटर्ड UI जस्तो समस्या तपाईँले यो फोनमा फेस गर्नु हुँदैन। र लिटरली अहिले नेपालमा स्टक एन्ड्रोइड प्रोभाइड गर्ने मिड रेन्ज फोन्सहरू पनि छँदै छैन। Xiaomiले आफ्नो Mi A सिरिज पनि अफिसियली डिस्कन्टिन्यू गर्यो र नोकिया त अब आफ्नै अल्टरनेट युनिभर्समा छ। सो मोटो G52 इज गोइङ टु बी अ ग्रेट अप्सन यो 30,000 को प्राइस रेन्जमा चाहिँ। लास्टली मोटोरोलाले मोटो G82 पनि लन्च गरिरहेको छ जुन चाहिँ मोटोको तर्फबाट अलिकति प्रिमियम मिड रेन्ज अफरिङ हो। यो फोन चाहिँ त्यही 40,000 अराउन्डको प्राइसको फोन हो र इट ब्रिङ्स द 5G स्न्यापड्रागन 695 चिपसेट अनि 120Hz को एमोलेड स्क्रिन र OIS क्यामेराज। सो यो फोनले चाहिँ बेसिकली Redmi Note 11 Pro 5G र Realme 9 Pro जस्तो फोन्सहरूलाई राम्रो टक्कर दिनेछ। ओभरअलमा भन्नुपर्दा आई थिङ्क नेपाली स्मार्टफोन मार्केटमा चाहिँ देयर इज अ निड फर ब्रान्ड्स लाइक मोटोरोला द्याट अफर क्लिन युजर एक्सपिरियन्स इन द बजेट सेगमेन्ट। हुन त देयर आर ब्रान्ड्स लाइक पिक्सेल र वान प्लस बट उनीहरूको फोन्सहरू चाहिँ युजली हाई प्राइस सेगमेन्टमा नै हुने गर्छ। तर मोटोरोलाको बजेटदेखि लिएर इभन फ्ल्यागसिप सेगमेन्टमा चाहिँ यु गेट द सेम एक्सपिरियन्स एन्ड द्याट्स क्वाइट रेयर इन द मिड रेन्ज सेगमेन्ट।
सो गाइज द्याट इज अल फर टुडेज भिडियो। तपाईँहरूलाई मोटोरोलाको जी सिरिज नेपालमा लन्च हुने न्युज कतिको एक्साइटिङ लागेको छ टु लेट अस नो इन द कमेन्ट्स बिलो। र यदि तपाईँलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आई विल सी यु इन माई नेक्स्ट भिडियो।